च्यानल का नया नया अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साझेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनुहुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई यस ग्लोबल साझा च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईँहरूलाई अजोड इन्सुरेन्सको आइपिओको बारेमा जानकारी गराउनेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, र यदि तपाईँले यस च्यानल ग्लोबल साझालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, अजोड इन्सुरेन्सले आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाइसकेको छ, र अजोड इन्सुरेन्सले हाल कायम जारी पुँजीको 30% अर्थात् 30 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ, र आइपिओ निष्कासन गर्नको लागि कम्पनीले एनआइबिएल एस क्यापिटललाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ, र सेयर निष्कासन सम्बन्धी सम्झौता पत्रमा अजोड इन्सुरेन्सको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र थापा र एनआइबिएल एस क्यापिटलको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत मेघबहादुर थापाले हस्ताक्षर गरेका छन्। र सम्झौता अनुसार एनआइबिएल एस क्यापिटलले इन्सुरेन्स कम्पनीको सेयर निष्कासन तथा बिक्री सम्बन्धी सम्पूर्ण कार्य गर्नेछ। आइपिओ निष्कासन गरेर सर्वसाधारणलाई वितरण गरिसकेपछि इन्सुरेन्सको जम्मा चुक्ता पुँजी 1 अर्ब पुग्नेछ, र इन्सुरेन्सको हाल अधिकृत पुँजी 1 अर्ब, जारी पुँजी 1 अर्ब र चुक्ता पुँजी 70 करोड रुपियाँ रहेको छ। कम्पनीले आफ्नो कार्य सञ्चालन आषाढ 21, 2074 गरेको हो साथीहरू। यसको हेडक्वार्टर सिटिसी मल काठमाडौँमा रहेको छ, र यस कम्पनीले हालसम्म 7 वटा प्रदेशमा आफ्ना सेवाहरू विस्तार गरेको छ, र 7 वटा प्रदेशमा यसका शाखाहरू रहेका छन्, र जम्मा यस इन्सुरेन्सको 29 वटा प्रदेशीय शाखाहरू रहेको छ, र 19 वटा तेस्रो पक्ष थर्ड पार्टी इन्सुरेन्स काउन्टरहरू रहेको छ। र प्राप्त सूचना अनुसार यस अजोड इन्सुरेन्सले अझै 9 वटा सब ब्रान्चेसहरू, सहशाखाहरू 2076-77 आर्थिक वर्षमा खोल्ने निर्णय गरेको छ, र यसको शाखा दमक, सिमरा, तार्ली, चापागाउँ, कावासोटी, पालुङटार, भुल्टीब्याङ, पश्चिम रुकुम र टिकापुर हुनेछ। हस्त साथीहरू, यो इन्सुरेन्स आइसकेपछि तपाईँहरू पक्कै पनि एप्लाई गर्नुहुनेछ। इन्सुरेन्स कम्पनीमा आइपिओ एप्लाई गर्दाखेरि फाइदा नै भएको छ, र यो खुलिसकेपछि आइपिओ एप्लाई गर्नुहोला, र अनलाइनबाट आइपिओ एप्लाई गर्ने सुविधा रहेको छ साथीहरू। हस्त, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, र यस च्यानलको सन्देशलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.